एका बिहानै पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बन्नकै लागि यति ठुलो सम्झौता गरेको भयो निकै डरलाग्दो खुलासा बिहानै अदालतले गर्यो मुटु हल्लिने घोषणा। प्रचण्डजी आलोपालो प्रधानमन्त्री बन्नका निम्ति एमाले र काङ्ग्रेस दुवैतिर बार्गेनिङ गरिरहनु भएको यी नेताको ठुलो खुलासा। लुम्बिनी प्रदेश सरकारका मन्त्री हेरफेरमा काङ्ग्रेसको अलमल। नेताहरूले छोराछोरीहरूलाई छात्रवृत्ति दिलाउन राजदूतावास धाउने काम बन्द गर्नुपर्ने नेता नारायण काजी श्रेष्ठको माग। नागरिकता विधेयकमा एमाले र माओवादी केन्द्रको दोहोरो भूमिका। झुटो कुरालाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार गरिएको माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेससँग अस्थायी सहकार्य हो समाजवादीहरू एकै ठाउँमा उभिने यी नेताको भनाइसँगै काङ्ग्रेससँग मिलेको गठबन्धन ध्वस्त हुने पक्का। हाजिर गर्दै ताप कोस्दै सांसदहरू 2000 भत्ता खाँदै घन्टी बजाउँदैको हैरानमा सभामुख अग्निप्रसाद सापकोटा। गठबन्धन दलभित्रको समस्या समाधान गर्न कर्णाली प्रदेशमा नेताहरू छलफलमा। गठबन्धन दलले 1.5 महिना अघि नै उम्मेद्वार टुङ्गाउने काङ्ग्रेस उपसभापतिको दावी। गुप्तचारको एआइजी बडुवामा समेत पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाको डरलाग्दो भागभण्डा। नियम विपरीत दरबन्दी थप्ने तयारी। पार्टी चलाउन र चुनाव लड्न विदेशबाट सहयोग लिन बन्द गर्न नेता नारायण काजी श्रेष्ठको सुझाव। समाजवादी केन्द्र निर्णयमा माओवादी केन्द्रलाई निर्णायक बनाउने पुष्पकमल दाहाल प्रचण्डको रणनीति। धम्क्याएर एक अर्कालाई साइजमा ल्याउने प्रयत्नमा गठबन्धन दलका नेताहरू। देश विकासको योजना भने शून्य। नागरिकता विधेयकमा एमाले र माओवादी केन्द्रको दोहोरो भूमिका। अन्तत वाम गठबन्धनहरूले ध्वस्त पारे 5 दलीय गठबन्धन। समाजवादी केन्द्रमा सहमति जुटेको दावी। 165 ठाउँमै उम्मेद्वार उठाउने र काङ्ग्रेसलाई पल्टाउने घोषणा। मध्य प्रदेश सरकारले प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझायो ज्ञापन पत्र। 5 दलीय गठबन्धन भन्दा वाम एकता आवश्यक छ तर एमाले तयार नभएको नेता झलनाथ खनालको गम्भीर आरोप। नागरिकता विधेयक पारित भएकोमा आपत्ति जनाउँदै सत्तारूढ दल गठबन्धनप्रति माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको आपत्ति। पूर्व माओवादीहरूलाई एकबद्धता बनाउँदै प्रचण्ड। नेत्रविक्रम चन्द विप्लवदेखि वैद्यसम्म एकताको लागि सकारात्मक। एसपिपी नमान्ने पत्र तुरुन्तै नपठाए राम्रो नहुने माधव कुमार नेपालको चेतावनी। एसपिपीमा सहभागी नहुने पत्र तुरुन्तै पठाउन प्रचण्ड र माधव कुमार नेपाल अर्थात् मैले भनेको माधव कुमार नेपालको खुलासा। पुष्पकमल दाहाल प्रचण्डले सत्ता प्राप्ति र प्रधानमन्त्री बन्नकै लागि यति ठुलो सम्झौता गरेको निकै डरलाग्दो खुलासा। जताततै मच्यो निकै ठुलो रणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता प्राप्ति र प्रधानमन्त्री पद पाउनका लागि निकै डरलाग्दो बार्गेनिङ गरेको खुलासा भएको छ। यसैबीच नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेलले नेपाली काङ्ग्रेसलाई कमजोर बनाउने गरी एमाले बाहेकको लेफ्ट कोर्स नबन्ने ठोकुवा गरेका छन्। उनले प्रचण्डजी आलोपालो प्रधानमन्त्री बन्नका निमित्त एमाले र काङ्ग्रेस दुवैसँग बार्गेनिङ गरिरहनु भएको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले भने अहिलेको 5 दलीय गठबन्धन प्रचण्ड माधव कुमार नेपाल र शेरबहादुर देउवाले बनाएको होइन, पश्चिम र दक्षिणले बनाइदिएको हो। त्यसैले काङ्ग्रेस कमजोर हुने गरी एमाले बाहेकको अर्को लेफ्ट कोर्स बनाउने अनुमति उनीहरूले दिँदैनन्। प्रचण्डले आलोपालो प्रधानमन्त्रीका लागि काङ्ग्रेस र एमाले दुवैसँग बार्गेनिङ गरिरहनु भएको छ उनले बताएका छन्। आफ्नो शिरमा हेगको तरबार झुन्डाएकाले उहाँ भारतसँग पनि बार्गेनिङ गर्दै हुनुहुन्छ, गर्नुहुन्छ, अमेरिकासँग पनि बार्गेनिङ गर्नुहुन्छ, चिनसँग पनि बार्गेनिङ गर्नुहुन्छ। नेकपा एमाले माओवादीसँगको गठबन्धन परिकल्पना समेत नगरेको उनले बताएका छन्। पोखरेलले एमाले आगामी निर्वाचनमा गठबन्धन बनाउनुपर्छ भन्ने मान्यतामा नभएको समेत बताउँदै माओवादीसँगको गठबन्धन परिकल्पना गरेको पनि छैन भन्दै अभिव्यक्ति दिएका छन्। माओवादी केन्द्रका प्रचण्ड बाहेक जुनसुकै नेताले जेसुकै कुरा गरे पनि निर्णयमा पुर्याउन सक्दैन भनेर उनले बताएका छन्। गठबन्धन गर्ने हो भने
प्रचण्ड जी दक्षिणपन्थी अवसरवादी गठबन्धनबाट बाहिर आउनु पर्यो, छाडेर आउनु भयो भने हामी तयार छौँ भनेर उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई यति ठुलो आप आरोप लगिरहँदा झुटो कुरालाई अन्तर्राष्ट्रियमा प्रचार गरिएको पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणमा काङ्ग्रेस नेत्री आरजू राणा देउवा र आफूबीच भेटेको विषयलाई षड्यन्त्र बनाएर प्रचार गरिएको बताएका छन्। शनिबार जनकपुरमा सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा उनले आगामी निर्वाचनपछि आरजूलाई प्रधानमन्त्री र राष्ट्रपतिमा शेरबहादुर देउवालाई बनाउने भन्ने कुरा नै गिरोहले गरेको आपराधिक हल्ला भएको बताएका छन्। उनले सो कुरामा कुनै सत्यता नरहेको भन्दै यो हुनै नसक्ने कुरालाई प्रचार गरिएको दावी गरेका छन्। अध्यक्ष दाहालले झुटो कुरालाई अन्तर्राष्ट्रिय स्तरमा समेत प्रचार गरिएको बताएका छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नभेटेको कारण कसैलाई प्रधानमन्त्री र राष्ट्रपति बनाउने भन्ने विषयलाई लिएर नरहेको स्पष्ट पारेका छन्। उनले भने विषयलाई लिएर भन्ने स्पष्ट पारेका छन्। उनले तथ्यहीन र षड्यन्त्रमूलक प्रचारबाजीबाट सबै सतर्क रहन समेत आग्रह गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन सत्तारूढ दल गठबन्धन चुनावसम्म रहनेमा शङ्का नगर्न आग्रह समेत गरेका हुन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेससँग अस्थायी सहकार्य मात्रै हो, समाजवादीहरू एकै ठाउँ उभिन्छौँ भन्दै वामपन्थी दलका नेताहरूले बताउँदै हिँडेका छन्। सङ्घ र प्रदेशको निर्वाचन नजिकैसँगै अघिल्लो पटकको चुनावबाट दुई तिहाई नजिकैको बहुमत सहित बनेको वामपन्थी सरकार ढालेर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन घाँटी जोडेका कम्युनिस्ट पार्टीहरू यति बेला उपगठबन्धनको मोर्चा कस्नतर्फ लागिरहेका छन्। नेकपा भङ्ग भएपछि बिउतिएको माओवादी केन्द्र नेकपा एमालेबाट विभाजित भएर बनेको एकीकृत समाजवादी पार्टी र जसपाको दुवै पक्ष अहिले समाजवादी केन्द्रका लागि छलफलमा रहिरहेको शीर्ष नेताहरूले बताउँदै आएका छन्। स्थानीय तह चुनावमा बाँडीचुँडी हैसियतभन्दा बढी लाभ लिएका यी दललाई उपगठबन्धनको आवश्यकता किन पर्यो लगायतका विषयमा दर्शक महानुभावहरू यति बेला चासोको साथ हेरिएको छ। दर्शकबिन, यता भने नागरिकता विधेयकमा नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूले दोहोरो भूमिका देखाएर नेपाली जनताहरूलाई निराश पारिदिएका छन्। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई सात वर्षपछि मात्र नागरिकता दिने प्रस्ताव बहुमतले पास गर्दा राज्य व्यवस्था तथा सुशासन समितिले समेत त्यसको स्वागत गरेको थियो दर्शक महानुभावहरू। तर यति बेला भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत माओवादी केन्द्र र नेकपा एमाले नै नागरिकता विधेयक यति बेला पास भइरहेको अवस्थामा दोहोरो भूमिका लिएर पदीय लाभ लिने र निर्वाचनको मुखमा आफूले फाइदा लिने मात्रै रणनीति बनाएको बुझिएको छ। दर्शकबिन, अन्तत वामपन्थी नेताहरूले नेपाली काङ्ग्रेसलाई निकै ठुलो धोका दिएका छन्। समाजवादी केन्द्रमा सहमति जुटेको दावी गरेका छन् भने 165 ठाउँमै उम्मेद्वार उठाउने भएपछि नेपाली काङ्ग्रेस 70 हुने पक्का भएको छ। दर्शकबिन, यसैबीच यता एमाले बाहेकका कम्युनिस्ट पार्टीहरूबीच समाजवादी केन्द्र बनाउने विषयमा समाजधारी जुटिसकेको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले दावी गरेका छन्। आगामी निर्वाचनमा सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने तयारीका साथ समाजवादी केन्द्र गठनमा दलहरूबीच सहमति भइसकेको उनको भनिरहेको छ। माओवादी र एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, डाक्टर बाबुराम भट्टराई र वामदेव गौतमको नेकपा राष्ट्रिय एकता अभियान समाजवादी केन्द्रमा रहने पुनले बताएका छन्। काङ्ग्रेससँगको गठबन्धन के हुन्छ भन्ने प्रश्नमा उनले आवश्यकताका आधारमा केही ठाउँमा काङ्ग्रेससँग तालमेल हुन सक्ने जिकिर समेत गरेका छन्। यसैबीच तत्कालीन पार्टीहरूबीच एकता नहुने भन्दै पुनले अब देशमा दुईवटा राजनीतिक शक्ति हुने दावी समेत गरेका छन्। काङ्ग्रेसले पुरानो परम्परावादी शक्तिको नेतृत्व गर्ने र समाजवादी केन्द्रले प्रगतिशील शक्तिको नेतृत्व गर्ने भन्दै एमाले कता जाने भन्ने उसको निर्णय भएको उनले दावी गरेसँगै अन्तत समाजवादी केन्द्रमा सहमति जुटेको र 165 ठाउँमै उम्मेद्वार उठाउने घोषणा गरेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता साँझ पख निकै दुःखद खबर प्राप्त भएको छ। गुल्मीबाट बुटवलतर्फ हिँडेको LU1-59-52 नम्बरको बस रिब्दीकोट गाउँपालिका वडा नम्बर 2 लघु पाल्पमा दुर्घटना हुँदा
6 जनाको घटनास्थलमै मृत्यु भएको निकै दुखद खबर प्राप्त भएको छ भने 16 जना घाइते भएका छन् मृतकमा 3 जना महिला 3 जना पुरुष रहेको जानकारी प्राप्त भएको हो उनीहरूको पहिचान हुन नसकेको अवस्था रहेको छ घाइतेहरूको युनाइटेड मिशन अस्पताल तानसेनमा उपचार भइरहेको छ अस्पतालमा 15 जना घाइते भर्ना भएको अस्पतालका प्रशासकीय अधिकारी जीवन प्रसाद भट्टराईले जानकारी दिएका छन् अपराह्न 4:30 बजेको समयमा दुर्घटना भएको बस सडकबाट करिब 100 मिटर तल खसेको पाल्पा प्रहरीले जानकारी दिएको छ बस सडकको डिल भाँसिएर दुर्घटना भएको बताइएको छ।